नाम सुभाष नेपाली हो र मेरो घर अर्घाखाँची जिल्लामा पर्छ। म अहिले चाहिँ हाल यो गभर्नेन्स फेसिलिटी भनेको तिनवटा दार्जिलिङ निकायको एउटा संयुक्त गभर्नेन्स प्रोग्राम छ। त्यसमा चाहिँ म पोलिसी स्ट्राटेजी एन्ड रिसर्च म्यानेजरको रूपमा काम गर्छु र म मेरो अनुभवमा चाहिँ यो स्कलरसिपको प्रोग्राम 1950सको दशकदेखि चाहिँ यो स्कलरसिप चाहिँ उहाँहरूले दिइराख्नु भएको छ र त्यो अवधिमा त्यो 1950सदेखि अहिलेसम्म आउँदाखेरि दलित समुदायबाट जम्मा 3 व्यक्तिले मात्रै त्यो स्कलरसिप चाहिँ प्राप्त गर्नुभएको छ र सबभन्दा पहिला त्यो स्कलरसिप प्राप्त गर्ने चाहिँ पुष्पलाल दमाई हुनुहुन्थ्यो। उहाँ चाहिँ यो त्रिभुवन युनिभर्सिटीबाट इङ्ग्लिसमा उहाँ गोल्ड मेडलिस्ट पनि हो। त्यसपछि दोस्रोमा त्यो स्कलरसिप मैले प्राप्त गरेको थिएँ। म चाहिँ 13-15को ब्याचको लागि गएको थिएँ र त्यसपछि अहिले चाहिँ हाल त्यो त्यही स्कलरसिपमा अमेरिका गएर पढिराख्नु भएको हुनुहुन्छ सञ्जय मिजार भन्ने। उहाँ चाहिँ भेटनेरीमा मास्टर्स गरिराख्नु भएको छ उहाँले अहिले युएसबाट। र त्यो भनिराख्दाखेरि अत्यन्तै यो कम्पिटेटिभ प्रोग्राम छ र मैले धेरै देखेको चाहिँ मास्टर्समा राम्रो स्कोरहरू ल्याउने राम्रो गर्नेले मात्रै पाइराखेको अवस्था छ। यो एकदमै कम्पिटेटिभ प्रोग्राम हो। तर त्यसो भन्दैमा तपाईँ हामी जस्तो पछाडिको ब्याकग्राउन्डबाट आउने मान्छेहरू आत्तिनु चाहिँ पर्दैन। काठमाडौँमा आउँदाखेरि म कहाँ बस्ने, के पढ्ने अथवा कहाँ जाने, त्रिभुवन युनिभर्सिटी कहाँ छ भन्नेसम्म मलाई थाहा थिएन। म काठमाडौँमा मास्टर पढ्न आउँदाखेरि भनेपछि मलाई यहाँसम्म आउनको लागि र यो स्कलरसिप पढ्नको लागि कोही पनि गाइड गर्ने आफ्नो नजिकको मान्छे कोही पनि थिएन र त्यस्तो अवस्थामा पनि मैले यो फुलब्राइट स्कलरसिप पाएर अमेरिका गएर तपाईँको यो इन्टरनेसनल रिलेसन्समा नम्बर 1 जोर्जटाउन इन्टरनेसनल रिलेसन्सको नम्बर 1 प्रोग्राम जोर्जटाउन युनिभर्सिटीबाट मैले 2 इयर्सको मास्टर गरेर त्यसपछि ओरल ब्याङ्कमा ट्याक्स स्पेसलिस्ट भएर 1 इयर काम गरेर नेपाल फर्केको मेरो अनुभव छ। र त्यो सबै कसरी सम्भव भयो भनिराख्दाखेरि सबभन्दा पहिला तपाईँको मैले मास्टर पढ्दाखेरि फुलब्राइटमा गएर उहाँ गएर डक्टरेट पढेर अनि मलाई पढाउन आउनुभएको प्रोफेसर हुनुहुन्थ्यो। उहाँ चाहिँ अत्यन्तै कम्पिटेटिभ हुनुहुन्थ्यो र उहाँले पढाएको धेरै कुराहरू चाहिँ इम्प्रेसिभ हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई फुलब्राइटप्रति अत्यन्तै आकर्षित गरेको थियो र त्यसपछि नै मैले फुलब्राइटको बारेमा जिज्ञासा राख्न थालेँ। र फुलब्राइटको यो स्कलरसिपको वाउरको एउटा उद्देश्य के हो भने तपाईँले त्यहाँ गएर पढेर आइसकेपछि नेपालमा केही गर्नुहोस्, आफ्नो समुदायको लागि आफ्नो देशको लागि केही गर्नुहोस्। त्यसले गर्दाखेरि यो जुन J1 भिसा हुन्छ, J1 भिसामा चाहिँ तपाईँ नेपालमा आएर 2 इयर्स बस्नुपर्ने यसको अप्लिकेसन पनि हुन्छ। तर त्यो अप्लिकेसन मान्नुभन्दा पनि यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ मैले लिएको छु। वन्डरफुल एक्सपिरियन्स रह्यो युएसमा। मैले चाहिँ के अरे यो इन्टरनेसनल रिलेसन्समा विश्वको नम्बर 1 प्रोग्राममा पर्ने युनिभर्सिटीबाट एजुकेसन लिन पाएँ र मलाई सबैभन्दा अमेरिकाको एजुकेसन सबैभन्दा राम्रो लागेको पछि के छ भन्दाखेरि तपाईँले एउटा यसले चाहिँ त्यति बेलाको जुन निड्स हो होइन, तपाईँले के तपाईँको प्रोफेसनको लागि त्यस्तै गरेर तपाईँको अहिलेको इमर्जिङ जुन डेभलपमेन्टका एजेन्डाहरू हुन्छन् अथवा तपाईँको विभिन्न इमर्जिङ विषयहरू हुन्छन् त्यो विषयलाई कसरी चाहिँ तपाईँको के भन्छ पढाइमा इन्टिग्रेट गर्ने र त्यसलाई चाहिँ ती स्किल्सहरू जुन त्यो अहिलेका इमर्जिङ ग्लोबल इमर्जिङ इस्युजहरूदेखि लिएर कम्युनिटी लेभलका इस्युजहरूसँग कसरी जुझ्न सकिन्छ भनेर एकदमै तपाईँको अपडेटेड न्यू नलेज एन्ड टेक्नोलोजीहरूको बारेमा चाहिँ एउटा त्यो हुन्छ। भने अर्को कुरा एजुकेसनकै विषयमा भन्दाखेरि तपाईँको एजुकेसन कस्तो हुन्छ भन्दाखेरि एकदमै प्र्याक्टिकल हुन्छ होइन। जस्तै तपाईँ कुनै क्लासमा गएर एउटा थियरी त हुन्छ तर तपाईँ त्यो थियरीको बारेमा मात्रै घोत्लिनुहुन्न। तपाईँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो के भन्छ त्यसमा चाहिँ प्र्याक्टिकली एक्सर्साइजहरू गर्न पाउनुहुन्छ।